जति बेला प्रधानमन्त्री धेरै के भने कमजोर भएको स्थिति हुन्छ त्यति बेला सबभन्दा के भने आफू बलवान छ भनेर गर्जिने अनि त्यो गर्जिँदा पनि अर्को पक्षले त्यसलाई के भनेदेखि त्यो के भने डराएन भने आफ्नो अडान छोडेन भने त्यसपछि सम्झौता गर्ने प्रधानमन्त्रीको यो ओलीको के भने एउटा के भने रणनीति नै हो। पार्टीको निर्णय मान्ने कि नमान्ने नैतिक सङ्कट कानुनी सङ्कट प्रधानमन्त्री ओलीको अगाडि के भने आउँछ। त्यसमा त के भने गम्भीर आरोप लागेका छन्, ठुला ठुला भ्रष्टाचारको कुरामा पनि के भने प्रधानमन्त्रीको नाम उछिएको भनेको छ देखि लगायतका धेरै के भनेदेखि अहिलेसम्म प्रधानमन्त्री ओलीले गरेका जति पनि के भने गल्तीहरू छन् ती गल्तीहरू त्यहाँ फेरस्ताहरू पेश भएको छ। प्रधानमन्त्री ओली पनि बडो अप्ठ्यारो स्थितिमा अनि त्यसपछि के भने प्रचण्ड लगायतहरू पनि अब त्यसलाई पछाडि सरौँ भने त उनीहरू पनि राजनीतिक अडान समाप्त हुने बडो अप्ठ्यारो स्थितिमा छ। अब यहाँ भनेको भने अहिलेको यसको समस्याको सोल्युसन भनेको के देखिन्छ भने कि प्रधानमन्त्री ओलीले पार्टीको अगाडि आत्मसमर्पण गरे मात्र के हो भने यसको केदेखि निकास पार्टीभित्र उहाँले आत्मसमर्पण गर्नुपर्छ किनभने म पार्टी अहिलेसम्म के भने प्रधानमन्त्री ओलीको भनाइ के भने पार्टीको निर्णयमा मान्दिनँ भन्ने अथवा पार्टीले गरेको निर्णय पनि उल्लङ्घन गर्ने। अब अहिले चाहिँ अब यसलाई के भने नेकपा भित्रको यो विवाद चाहिँ टुङ्गिने के भने भनेको अर्थ के हो भने एउटै के भनेदेखि बाटोबाट मात्रै टुङ्गिन सक्ने अवस्था छ। त्यो भनेको प्रधानमन्त्री ओलीले चाहिँ अब म पार्टीको निर्णय अनुसार चल्छु र हिजो मबाट भएका गल्तीहरू के भने आत्मलाचना गर्छु भनेर अगाडि बढेको मात्रै। तर प्रधानमन्त्री 19 को 20 पनि देखेनन् नि त अहिले टस्कोमा त छैनस् कि म छैनस् भन्ने हिसाबले अगाडि बढेको। त्यो त होइन, त्यो त के भने प्रधानमन्त्री ओलीको स्वभाव चाहिँ के वार पारको लडाई भइरहेको छ भन्ने प्रधानमन्त्री ओलीको चाहिँ स्वभाव चाहिँ के भएको भने प्रचण्डहरू पछाडि सरेन भने प्रधानमन्त्री ओलीले के भने पार्टी के विभाजन गर्न सक्नुहुन्छ फेरि त्यो अध्यादेश लिएर। देउपा विरोधी नेपाली कांग्रेस भित्रको देखि जुन कोइराला लबी हो, कोइराला लबी त के भने ओली धेरै बदनाम भएको हुनाले उसँग मिलेर सरकार बनाउनु हुँदैन भन्ने किसिमको अडानमा छ भन्ने कुरा आएको छ। पार्टी विभाजन गर्दाखेरि पनि अर्को वैकल्पिक सरकार बन्न नसक्ने अवस्था आउँछ। अब दोस्रो मान्छेले के भन्छ सेनाले हस्तक्षेप गर्छ अथवा राष्ट्रपति सँग समन्वय गरेर सेनाले कुनै कदम चाल्न सक्छ भन्ने कुरा पनि आइरहेको छ। अब दोस्रो एउटा के भने त्यो पनि असम्भव, पार्टी विभाजन गरेर वैकल्पिक सरकार बनाउने सम्भावना पनि अहिले के भने कमजोर छ भनेर भनिन्छ। संसद के विघटन गर्ने अर्को हातमा संसद विघटन गरेर के गर्ने भने मध्यावधि निर्वाचन जाने। तर के भने अहिले भएको जुन संविधान छ नि त्यो संविधानमा जबसम्म सरकार वैकल्पिक सरकार बन्ने अवस्था हुन्छ तबसम्म संसद विघटन गर्न पाउने व्यवस्था के भने संविधानमा छैन। त्यो पनि के भनेदेखि त्यो बाटो पनि के भनेदेखि प्रधानमन्त्री ओलीको लागि के भने उकालो छ, सम्भव छैन। सेनाले कु गर्न सक्दैन। कसरी गर्छ सेना? अहिले के भने यही संविधानको के भने शपथ लिएर बसेको के सेना हो, संविधान मान्छु भनेर के भने गएको। अब हुन त संविधान कानुन सबै गरेर के भनेदेखि सेनाले कु गर्ने भन्ने कुरा एउटा कुरा होला हैन, तर त्यो नेपालको परिस्थितिमा त्यो सम्भव छैन। त्यसकारण यो के भने सेना चाहिँ के भनेदेखि परिचालन गरेर अथवा के भने त्यो सैनिक के भनेदेखि बाटोबाट के भने प्रधानमन्त्रीले आफ्नो के भनेदेखि पद बचाउने भन्ने कुरो पनि यो पनि के हो त भने त्यो बाहिर गफ गर्ने कुरा मात्रै हो। गैर संवैधानिक बाटो भन्छ नि, प्रधानमन्त्रीले चाहिँ एउटा केही सिफारिस गरेर सेनालाई अगाडि सारेर गरे। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, 5 वर्षको म्यान्डेट पाएको नेकपाको अस्तित्वमाथि प्रश्न चिन्ह खडा भएकै हो त 3 वर्ष नपुग्दै अहिले पार्टी दुर्घटनाग्रस्त हुने स्थिति बनिरहँदा प्रचण्डले सचिवालयभित्र पेश गरेको बुदाहरूमाथि प्रधानमन्त्रीले गम्भीर आरोप लाउनु भएको छ कि यी सबै आरोप हुन्, यी सबै झुट्टा कुरा हुन्, अब मैले पनि एक्सन चाल्छु भन्ने स्थितिसम्म पुगिरहेको बेला पार्टी अब के हुन्छ त? नेकपा के गम्भीर सङ्कटको पार हुन सक्ला त अथवा साँच्चीकै दुर्घटनाग्रस्त हुन सक्छ? आज हामी यसै विषयमा केन्द्रित भएर बहसमा सरिक छौँ। हाम्रो बिचमा वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ। वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब नेकपा दुर्घटनामा गइसकेको हो, यो अवस्थालाई तपाईँले हेर्दाखेरि प्रचण्डले जसरी एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गरेको प्रस्तावमाथि प्रचण्डको जुन प्रस्तावमाथि प्रधानमन्त्रीको गम्भीर आरोप छ वाहियातसम्म भन्नुभएको छ। अब यो अवस्थामा अब के विकल्प के हुनसक्छ? अबको अवस्थामा कसरी अगाडि बढ्न सक्छ नेतृत्व? पहिलो कुरो त यो प्रचण्डले जुन सचिवालय बैठक बोलाउनु पर्छ भन्ने क्रममा पेश गरेको जुन किसिमको
एउटा प्रतिवेदन छ, प्रतिवेदन भन्नुहोस् कुनै आफ्ना के जो भनाइहरू छ, त्यो भनाइ कुन सन्दर्भमा किन आयो भन्ने कुरोको के भनेदेखि विश्लेषण गरेर मात्रै के भने अब नेकपाको विभाजन हुन्छ कि अथवा दुर्घटना पर्छ कि के हुन्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। नेकपा भित्रको विवाद अहिलेको होइन, यो लामो समयदेखि एकातर्फ प्रधानमन्त्री ओली, अर्कोतर्फ अन्य शीर्ष नेताहरू र पार्टीको पङ्क्तिहरू रहेको के भनेदेखि स्थिति के भनेदेखि रहँदै के भने आएको छ। 3 महिना अगाडि पनि एउटा अध्यादेश दल के भनेदेखि विभाजन सम्बन्धी एउटा जुन अध्यादेश हो, त्यो अध्यादेश आउँदाको अवस्थामा पनि करिब नेकपा अब के भने विभाजन भयो भन्ने किसिमको आकलन भएको थियो। तर त्यो विधेयक के भनेदेखि अध्यादेश फिर्ता लिएको कारणले त्यति बेला के भने बच्यो र यो पछिल्लो पटक चाहिँ वामदेव गौतमले पेश गरेको 6 बुँदे समझदारीका के भनेदेखि बुदाहरू, त्यसपछि अहिलेका अर्थमन्त्री पौडेलले, विष्णु पौडेलले को संयोजकत्वमा बनेको जुन कार्यदल थियो, कार्यदलले दिएको प्रतिवेदनको आधारमा प्रधानमन्त्री ओली र पार्टीका अन्य पक्षहरूमा एउटा के सहमति भएको थियो। त्यो सहमति चाहिँ के थियो भने बाँकी कार्यकाल प्रधानमन्त्रीले नै सरकार चलाउने, ओलीले नै, त्यसपछि प्रचण्डले पार्टी चाहिँ के भने कार्यकारी अध्यक्षको हैसियतले के भने भूमिका निभाउने, पार्टीले गर्ने महत्त्वपूर्ण के भनेदेखि जुन निर्णय छ त्यो निर्णयहरू चाहिँ पार्टीको सामूहिक निर्णयअनुसार के भनेदेखि गर्ने भन्ने निर्णय के भएको थियो। तर त्यसको मसी सुक्न नपाउँदै त्यो निर्णयको प्रधानमन्त्री ओलीबाट त्यो निर्णय उल्लङ्घन भयो। के कसरी भयो त भन्दाखेरि अब मन्त्रीमण्डल सामूहिक छलफल गरेर निर्णयअनुसार गर्नुपर्नेमा प्रधानमन्त्रीले ओलीले एकलौटी रूपमा मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो। त्यसपछि के हो त भनेदेखि अमेरिकाको राजदूत र के भने ब्रिटेनको राजदूत पनि आफ्नो तरिकाले के भने एकलौटी रूपमा के भने गरिसकेपछि नेकपा भित्रको फेरि पनि त्यो के भने भइसकेको सहमति फेरि के भनेदेखि यो के भने बल्झिएर आएको स्थिति। अब अहिले विवाद बल्झिनुमा तपाईले भनेको कुरा उल्लेख गर्न मिल्छ अथवा भारतको चलखेल भन्न मिल्छ, किनकि गोयल आएदेखि नै नेपाल भित्रको यो नेकपा भित्र विवाद उत्पन्न भएको थियो। तपाईले सही ठाउँमा एउटा के प्रश्न के उठाउनु भएको छ। यसरी सहमति भइसकेको कुरामा प्रधानमन्त्रीले यो के भने सहमति उल्लङ्घन गर्ने काम किन कहाँबाट गर्ने गर्नुभयो त भन्ने कुरा प्रश्न के छ। त्यो चाहिँ खास गरेर के देखिन्छ भने यो भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल नेपाल आइसकेपछि 3-3 घण्टासम्म प्रधानमन्त्री ओलीसँग के गोप्य के वार्ता भइसकेपछि प्रधानमन्त्रीको के भने हिजो सहमतिको रुख बदलेको स्थिति छ। त्यसपछि प्रधानमन्त्री ओली के भनेदेखि एकदम आक्रामक रूपले प्रस्तुत भएको स्थिति छ। र कोही कोही अब राजनीतिक विश्लेषकहरूले त के पनि भन्न गरेका छन् भने कि अथवा केही के भनेदेखि नजिकबाट के भनेदेखि प्रधानमन्त्री ओलीलाई के भनेदेखि हेरिरहेका, अध्ययन गरिरहेका, नेकपाको विवादलाई अध्ययन गरिरहेकाहरूलाई त के भन्छ भने यो के भने भारतीय खुफिया एजेन्सीका प्रमुखले दिएको जुन किसिमको गेम प्लान हो, रोड म्याप हो, त्यो रोड म्याप चाहिँ भनेको के भने नेकपा के विभाजन गर्ने हो। नेकपा विभाजन गर्नको लागि चाहिँ त्यसपछि के भने त्यही अनुसार ओलीले यो के बखडा निकालेको भन्ने भनाइ पनि रहेको छ। कोही यो कुरा हेर्दाखेरि हो जस्तो पनि के लाग्छ। र त त्यो भएपछि के हो भने यो विवाद त्यसरी के भने बल्झिएको के स्थिति हो। अब के देखिन्छ प्रधानमन्त्री ओलीको के रणनीति भनेदेखि एकातर्फ पार्टीमा के भनेदेखि जब अप्ठ्यारो परेको स्थितिमा सहमति गर्ने, जब अलिकति के हो त भने आफ्नो पक्षमा अलिकति वातावरण सहज भन्छ त्यो सहमतिलाई के उल्टाइ हाल्ने र चाहिँ लक्ष्य चाहिँ के राख्ने त भन्दाखेरि सरकारको आयु लम्ब्याउँदै जाने, पार्टीको के निर्णय उल्टा के लागू हुन नदिने र त्यो के भने पार्टी के कमिटीहरूलाई के भने क्रियाशील हुन नदिने र अर्कोतिर के भने भित्रभित्रै आफ्नो गुटको अलग्गै के भनेदेखि संरचनाहरू बनाउँदै जाने र अन्तिममा के भने पार्टी बलियो भइसकेपछि पार्टी विभाजन गर्ने र पूर्व एमाले खडा गर्ने भन्ने किसिमको प्रधानमन्त्री ओलीको रणनीति रहेको भन्ने कुरा अब कहीँ कतैबाट
छिपेको के नि छैन। त्यो त के नि मदन भण्डारी फाउन्डेसनको नाममा जिल्लामा कमिटीहरू बनाएको ती सबै छन् नि, त्यो के नि देखिन्छ। अब त्यो भएपछि के हो भने अर्को पक्ष जो के भनेदेखि प्रधानमन्त्री ओलीको विरुद्धमा के भनेदेखि रहेको, प्रधानमन्त्री ओलीको के नि स्वेच्छाचारी प्रवृत्तिको विरुद्धमा रहेको प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, वामदेव गौतमहरू, यिनीहरूको कुरा के हो भने अब ओलीको के भने आखिरी पार्टी विभाजन नै गर्ने उनको के रणनीति हो। आखिर उनले पार्टी त ध्वस्त गर्न नै, ओलीको रणनीति भनेको पार्टी फुटाउने हो भएको हुनाले यसमा अब समयमै हामीले के भने हस्तक्षेप गर्ने गरिएन भने, पार्टीलाई के भने प्रधानमन्त्री ओलीलाई रोक्न सकिएन भने के हुन्छ त भन्दाखेरि उनको प्रधानमन्त्री ओलीको गुट त बलियो होला, तर पार्टी त के भनेदेखि धाराशायी हुन्छ। त्यसकारण अब हस्तक्षेपकारी भूमिका निभाउनु पर्छ भन्ने भइसकेपछि चाहिँ यो के भने सचिवालयको बैठकको के भनेदेखि माग के भने अर्को पक्षले प्रचण्ड लगायतका के नेताहरूले के माग गरे। अब अहिले सचिवालयमा पनि प्रधानमन्त्री अल्पमतमा पर्नु भएको हो, प्रचण्ड निकट नेताहरू धेरै भएका हुन्। म त्यही भन्दैछु। र त्यसपछि के भनेदेखि बहुसङ्ख्यक के भने सचिवालयका सदस्यहरूले नेताहरूले के भने पार्टीको सचिवालय बैठक बोलाउनु पर्छ भनेर उनले अनुरोध गरे। त प्रधानमन्त्री ओली के भनेदेखि म बैठकै बोलाउँदिनँ, जेसुकै निर्णय गरोस् म मान्दिनँ भनेर भनेपछि जब त्यो भएपछि चाहिँ अब चाहिँ के हो स्थिति भयो भने सबै के भने तपाईँ सचिवालयको बैठकमा नि के हो भने प्रधानमन्त्री ओली र विष्णु पौडेल, प्रधानमन्त्री ओली विष्णु पौडेल र के भने अर्को के भनेदेखि ईश्वर पोखरेल मात्रै के भने ओलीको पक्षमा के भने रहेको, अन्य सबै के भनेदेखि बहुमत सचिवालयका सदस्यहरू ओलीको के भने विरुद्धमा रहेको भन्ने कुरो त अहिले सार्वजनिक के भने भइसकेको छ। भएको हुनाले अब यसरी के भने ओलीलाई जति के भनेदेखि मौका दियो उति पार्टी के भने धाराशायी हुन्छ, उति पार्टीमा के भनेदेखि नोक्सान हुन्छ। त्यसकारण के भने अब एउटा हस्तक्षेपकारी भूमिका निभाउनु चाहिँ अलिक कदम कडा चाल्नुपर्छ भनेर यो चाहिँ के भने अहिले प्रचण्डको के भनेले जुन प्रस्तुत गरेको के भने एउटा प्रतिवेदन जस्तो जो आफ्ना भनाइहरू छन् नि ती भनाइहरू त्यसरी आयो। त्यो फेरि सचिवालयका सदस्यमध्ये रामबहादुर थापा बादल, विष्णु पौडेल र ईश्वर पोखरेल मात्रै ओलीको पक्षधर देखिएको। अब अहिले चाहिँ मैले के सुनिरहेको छु भने कि अहिले पहिला चाहिँ पूर्व माओवादीका मानिसहरू पनि केही के भनेदेखि लोभ लालचमा फसेर पलायन भएर ओलीको केमतिर के भने जान लागेको भन्ने कुरा सुनिएको थियो। कयौँले त्यसमा के भने लोभ लालच पनि देखाएका थिए भनेको, तर अहिले उनीहरूले के महसुस गरेको भन्ने कुरा सुनिएको छ भने अब त्यत्रो गुण लगाउने वामदेव गौतमलाई त आज के भने सडकमा ल्याएर के नाङ्गेजार पारेर फ्याएका छन् भने आज मुखले आश्वासन दिने, भोलि के भनेदेखि ओलीले त के भने प्रयोग गरेपछि टोयलेट पेपर जस्तो के भनेदेखि फ्याँक्दिन सक्छन्। त्यो भएको हुनाले के भने ओलीको पछाडि लागेर हाम्रो राजनीति भविष्य छैन भनेपछि त्यही अहिले मैले सुन्दैछु रामबहादुर थापा बादल पनि अब के भनेदेखि अहिले गृहमन्त्री भएको हुनाले पद जोगाउनलाई खुला रूपले नबनेको, तर भित्री रूपमा चाहिँ उहाँको के भनेदेखि जुन के भनेदेखि बादलको रामबहादुर थापा जुन के भने बादलको पक्षमा के भने हिजो पार्टी के भने एकता गर्दाखेरि आएका त्योदेखि नेता कार्यकर्ताहरू छन्, उनीहरू त के हो भने ओलीसँग मिल्दा त्यो रिक्स हुन्छ भन्ने किसिमको उनीहरूको भनाइरहेको हुनाले अहिले रामबहादुर थापा पनि फर्किएको भन्ने कुरा मैले के भने सुनेको छु। त्यसपछि के आयो त यो कडा अहिले के भनेदेखि प्रधानमन्त्री ओलीलाई के भने अब अनुशासनमा नराख्ने हो भने अलिक कडम कदा नचाल्ने हो भने यसले के भनेदेखि ठुलो के भनेदेखि नोक्सानी के गर्न सक्छ पार्टीलाई भन्ने भएपछि यो प्रस्तुत के भएपछि अब अहिले प्रधानमन्त्री ओली भयङ्कर के अप्ठ्यारोमा पर्नु भएको छ। जस्तो कि प्रधानमन्त्री ओलीको तर्फबाट अहिले त्यो प्रस्तावहरू के फिर्ता लिनु पर्यो भन्ने कुरा आएको छ नि त। प्रचण्डले प्रस्तुत गरेको प्रस्ताव फिर्ता गर्नुपर्छ, त्यो वाहियात हो भने भनिरहेका छन्। तर त्यो के हो भने प्रस्ताव फेरि के प्रचण्डहरू के भनेदेखि फिर्ता गर्ने पक्षमा छैन, उनीहरूको पनि सिद्धिने अवस्था छ नि त। यदि फिर्ता गरे भने फेरि त्यो प्रस्ताव भनेको व्यक्तिगत के भनेदेखि प्रचण्डको मात्र त होइन, त्यो के भने ओलीको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति छ असहमत राख्ने सचिवालयका सदस्यहरू जस्तो मैले सुनेसम्म, जस्तो प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, वामदेवको त्यो अनि नारायण काजी श्रेष्ठको एउटा के सामूहिक त्यो दस्तावेज हो, त्यो फिर्ता लिन सक्ने अवस्था के। तर उहाँहरूको मात्र होइन त्यो दस्तावेजभित्र भारतको चलखेल छ, भारतले तयार पारिदिएको भन्नेसम्म बाहिर कुरा आएको छ। सर यसलाई कसरी हेर्ने हुन्छ? को प्रचण्डले पेश गरेको? हजुर, यो चाहिँ के भने ओलीजीका पक्ष मान्छेहरूको के भने यो चाहिँ भारतले एउटालाई साथ दिए जस्तो गर्ने अर्कोलाई उकासिरहने नीति अख्तियार गरेको हो कि? त्यो चाहिँ मलाई गलत जस्तो लाग्छ। मूल त के हो भने अहिले प्रधानमन्त्री ओली भनेको इन्डो वेस्ट लबीमा नाङ्गो रूपमा लागेको स्थिति छ।
अहिले ओलीलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने कुरामा अमेरिकनहरू पनि, अमेरिका लगायतका पश्चिमी शक्तिहरू पनि लागिपरेका छन्। ओलीलाई के भने लाई के भने बोकेर हिँडेका छन्। त्यस्तै गरेर के भने अस्ति रहेको के भने प्रमुखको नेपाल भ्रमण गरेपछि इन्डियाले पनि, भारतले पनि ओलीलाई के भने बोकेर के भने हिँडेको छ। त्यो भएको हुनाले के भने यो चाहिँ अहिले के भने चाहिँ जुन प्रस्ताव आएको, त्यो प्रस्ताव चाहिँ के भने यो नेकपा भित्रैबाट केदेखि आएको जस्तो के मलाई लाग्छ। अब यति बेला चाहिँ अब ओली अहिले के अप्ठ्यारोमा परिसकेपछि त्यो फिर्ता लिनु, जुन कि प्रधानमन्त्री ओलीले बैठकमा त्यसको जवाब दिन सक्ने अवस्था के छैन। अब त्यो भइसकेपछि के भने अब बिचमा फेरि पनि सहमतिका कुराहरू के भनेदेखि होला। अब मलाई के लाग्छ भने यति बेला बडो के भने अप्ठ्यारो स्थितिमा भएको हुनाले अब अहिले के भने अर्को पक्ष ब्याक भएन भने प्रधानमन्त्री ओलीले के भनेदेखि पार्टीसँग आत्मसमरण गर्नुदेखि बाहेक अर्को विकल्प छैन। प्रधानमन्त्री ओलीले के भनेदेखि आत्मसमरण पनि गर्नुहुन्छ। मैले आत्मसमरण भनेको के भनेको भने पार्टीको निर्णय, पार्टीसम्म चाहिँ आत्मसमरण भनेको मतलब के भने पार्टीको निर्णय म मान्छु भन्ने किसिमको उहाँ निष्कर्षमा पुग्नुपर्ने हुन्छ। अब किन भनेदेखि आत्मसमरण गर्नुपर्ने स्थिति छ प्रधानमन्त्री ओलीको लागि भने उहाँले जति नै कराए पनि उहाँको विकल्पहरू के हो त? एकछिन मानिलौँ भोलि गएर के भनेदेखि सचिवालयको बैठकमा उहाँ के अल्पमतमा परेको स्थिति प्रधानमन्त्री ओली, अनि त्यसपछि स्थायी समितिमा नि अल्पमतको स्थिति, केन्द्रीय समितिमा नि अल्पमतको स्थिति भएको स्थितिमा त भोलि ओलीले पछाडि नसरेको अवस्थामा त ओलीलाई के भनेदेखि अध्यक्षबाट के हटाउनै नै, ओली विरुद्ध घेराबन्दी भइरहेको छ। ओलीलाई के भन्दै चाहिँ प्रधानमन्त्री के अरे पार्टी अध्यक्षबाट के भनेदेखि हटाउने निर्णय गर्न सक्छ। प्रधानमन्त्रीबाट के भने राजीनामा दिनुपर्ने भनेर पार्टीले निर्णय गर्न सक्छ। निर्णय गर्दाखेरि पार्टीको निर्णय मान्ने कि नमान्ने नैतिक सङ्कट, कानुनी सङ्कट प्रधानमन्त्री ओलीको अगाडि के भने आउँछ। अब तपाईँलाई के भने प्रधानमन्त्री ओलीको अब जुन छ नि विकल्प के भनेदेखि के छ त भनेर अब मान्छेले यहाँ चर्चा गरेका छन्। के चर्चा गरेका छन् भने होइन प्रधानमन्त्री ओलीले के भने प्रचण्डहरू पछाडि सरेन भने प्रधानमन्त्री ओलीले के भने पार्टी के विभाजन गर्न सक्नुहुन्छ फेरि त्यो अध्यादेश लिएर। तर पार्टी विभाजन गरिसकेपछि वैकल्पिक सरकार बन्न सक्ने स्थिति पनि हुनु पर्यो नि त। अहिले त म के सुन्दैछु भने नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक विवादले गर्दाखेरि भन्दा त अब दोस्रो भनेको मतलब के भने संसद के विघटन गर्ने, अर्को हातमा संसद विघटन गरेर के गर्ने भने मध्यावधि निर्वाचन जाने। तर के भने अहिले भएको जुन संविधान छ नि त्यो अब संविधानमै नभएको कुरा कसरी हुन सम्भव? संविधान बाधक बन्न सक्छ होइन, संविधान बाधक छ हुँदैन। सेनाले कसरी मान्छ? यो के भने सहज के भनेदेखि बाटो कुरा होइन, त्यो हुन सम्भव छैन। त्यसकारण अब अहिले त्यो भएको हुनाले ओलीसँग अहिले के भने जति नै अहिले के भनेदेखि ओलीले म यो गर्छु ऊ गर्छु भनेर जति नै के भनेदेखि धम्की दिए पनि तर संवैधानिक रूपमा राजनीतिक रूपमा ओलीसँग के भनेदेखि अर्को के विकल्प छैन। त्यो भनेको के भने पार्टीको निर्णय मानेर प्रधानमन्त्री पद बचाउनुदेखि बाहेक अर्को के बाटो पनि छैन। अब ठ्याक्कै अब प्रधानमन्त्रीले प्रचण्डलाई कारबाही गर्ने अवस्था हुनसक्छ। कुनै पुराना फाइलहरू बिउताएर मिलामचिकादेखि लिएर विभिन्न अरबौँको घोटालाको विषयलाई उहाँले अगाडि सार्न सक्नुहुन्छ? पहिलो कुरा त एउटा अहिले मैले नि सुने के भने अहिले खास गरेर प्रधानमन्त्री ओलीका गुटका अलिकति केही किसिमका के भनेदेखि व्यक्तिहरू जो गुटका के भने जुन व्यक्तिहरूले के पनि बेला हल्ला गरेको अहिले मैले सामाजिक सञ्जालहरूमा देखेँ भने अब यो के भनेदेखि विभिन्न के भने केसहरूमा के भने कारबाही गर्न के सक्ने भन्ने किसिमको कुरो। अब पहिलो कुरो त त्यो भन्ने नैतिक अधिकार, नैतिक के भनेदेखि नैतिकता प्रधानमन्त्री ओली उहाँको गुटलाई के भनेदेखि छ कि छैन पहिलो सोधौँ न। जबकि अहिले प्रचण्ड लगायतलाई आरोप प्रचण्ड माधव कुमार नेपाल लगायतलाई भने प्रचण्डलाई लगाएको एउटा क्यान्टोनमेन्टको के पैसा हिनामिना गरेको भन्ने होइन। त्यसोभन्दा के भने प्रधानमन्त्री ओली त अहिले प्रधानमन्त्री भएपछि त दर्जनौँ दर्जन भ्रष्टाचारका केस छन्। त्यसो भने के भनेदेखि भ्रष्टाचार केस हो भने त के भने प्रधानमन्त्री ओलीको त कारबाही हुनु पर्दैन? पर्छ नि त, सबैको हुनुपर्छ। फेरि दोस्रो के भने ओलीले के भने कारबाही भएर कारबाही हुने हो जस्तो के भने भ्रष्टाचारमा कारबाही गर्नु पर्यो भने त्यसको स्वतन्त्र निकाय भने कुन हो? अख्तियार दुरुपयोग अनुसन्धान हो। अख्तियार दुरुपयोग अनुसन्धान भनेको के भने त्यो के भनेदेखि प्रधानमन्त्री के भने ओलीको के भनेदेखि गोठ त होइन नि, त्यो त एउटा संवैधानिक निकाय हो। त्यहाँ बस्ने के भनेदेखि पदाधिकारीहरू छन् अख्तियार दुरुपयोग अनुसन्धानका, तिनीहरू के भने प्रधानमन्त्री ओलीका गोठाला पनि होइनन्।
उनीहरू संवैधानिक एउटा पदमा बसेका हुनाले म के भने यो गरिदिन्छु वो गरिदिन्छु त्यो के प्रधानमन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको प्रधानमन्त्री ओलीले आफ्नो घरमा बाँधेको बौला कुकुर हो र छोडिदिने बित्तिकै जसलाई पनि टोक्ने त्यस कारण त एउटा सिद्धान्त छन् मूल्य मान्यता छन् त्यो भनेको कुरा भनेदेखि त्यो वायत कुराहरू जस्तो के अरे मलाई लाग्छ है र यो त के हो भने अहिले अन्तिममा के भने जब मान्छे धेरै के भने अप्ठ्यारो परिस्थितिमा पर्छ परिसकेपछि के भने के भन्ने के गर्ने भन्नेसम्म पनि के भने मान्छेको एउटा गुमाएको सक्ने स्थिति हुन्छ अहिले के भने प्रधानमन्त्री ओली र उहाँका गुटका मान्छेहरू त्यसरी बरबराए जस्तो मात्रै लाग्छ त्यो के भनेदेखि त्यो कुराहरूबाट के भने अहिले प्रधानमन्त्री ओलीले धम्की दिएको के भने भरमा चाहिँ अहिलेको जुन के भने प्रचण्ड भयो माधव कुमार मेलपाल झलनाथ खनाल वामदेव गौतम जसरी अगाडि बढेका छन् नि त्यसलाई रोक्न सक्ने अवस्था के भनेदेखि रहन्छ जस्तो मलाई लाग्दैन। अब ठ्याक्कै सर अब व्यवस्थाको कुनै परिकल्पना गर्न सकिन्छ वैकल्पिक व्यवस्थाको यो जुन अहिलेको गतिरोध भइरहेको छ नि यस सँगसँगै अब निकास के हुन सक्छ अबको दिनमा? अब हेर्नुहोस् अब यो तपाईलाई केही मान्छेले अहिले के भने प्रधानमन्त्री ओलीको जुन चौतर्फी असफलता अकर्मण्यता अथवा नेकपाको पनि असफलतामा अब के भने व्यवस्थै के भनेदेखि अर्को पनि ल्याउनु पर्ने हो कि भन्ने कुरा गर्न थालेका छन्। त्यो होइन, यो बहुदलीय व्यवस्था भनेको के भने एउटा पार्टी काम गर्न सकेन अर्को पार्टी आउँछ, अर्को पार्टीले आउन सकेन भने अर्को के भने नयाँ शक्ति जन्मिन्छ। यस अवधारणामा आधारित हुन्छ के भने बहुदलीय के भने व्यवस्था। त्यसकारण अब अहिले चाहिँ व्यवस्थै परिवर्तन के भने हुन लागेको भनेर भन्नु के भने गलत मूल्याङ्कन हुन्छ। ठ्याक्क अब 2.5 वर्षको कार्यकाल सहजताका साथ प्रधानमन्त्री ओलीलाई अगाडि बढ्ने अवस्था छ अथवा त्यसभित्र पार्टी नै फुट्ने स्थिति अथवा मध्यावधिमा जाने देश के हुन सक्छ? अब यस्तो छ, अब त के भने अब बाँकी रहेको 1.5 वर्ष प्रधानमन्त्री ओलीले के भने चलाउन सक्ने अवस्था करिब भने क्षीण भएर गएको अवस्था के भने छ। एउटा त के गर्नु पर्यो भने पार्टीले प्रधानमन्त्री ओलीलाई के भनेदेखि पार्टीको निर्णयअनुसार चल्ने, त्यसकारण के भने पार्टीले के भने अभयदान दिएर भयो भने जति नै क्षति बेहोरोस् प्रधानमन्त्रीले देश चलाउन सके पनि नसके पनि अथवा के भने देशलाई भ्रष्टाचारको के भनेदेखि चुर्लुममा डुबाए पनि जेसुकै होस् अब के भने प्रधानमन्त्रीलाई बाँकी अवधिसम्म के भनेदेखि सरकार चलाउन दिउँ भनेर पार्टीले भनौँ भने त त्यहाँ रहन स्ट्यान्ड होला, तैपनि त्यसको लागि त के भने सडकको सामना गर्नुपर्ने अवस्था के भने आउँछ। होइन भने त पार्टीसँग पनि पौठेजोरी खेल्ने त्यो स्थितिमा त प्रधानमन्त्री ओलीले के भनेदेखि बाँकी अवधि पनि चलाउनु होला भनेर त भन्न सकिने अवस्था त छैन। भोलि त यहाँ स्थिति के छैन, अहिले जसरी के भने नेकपा भित्रको कुनै झगडा के भने चर्किएको छ नि, प्रधानमन्त्री ओलीको विरुद्धमा नि अर्को पक्ष जसरी के भने आक्रमक रूपमा प्रस्तुत भएको छ नि, त्यसले गर्दा त भोलि गएर के भने पार्टीबाट प्रधानमन्त्रीबाटै के भनेदेखि हटाउने भोलि गएर संसदीय दलमा कुनै त्यस्तो षड्यन्त्रको शिकार बन्न सक्ने अवस्था हुन सक्छ यो अवधिमा यो अवस्थामा? त्यस्तो अहिले तत्काल त्यस्तो छैन। त्यो के छ भने हेर्नुहोस् नेपाल भने देशी विदेशी शक्तिको चलखेल भइरहेको छ। जस्तो के भने अहिले एउटा के भने खास गरेर भारतीयहरूले अमेरिकन रणनीति लिएर नेपालमा केही केन्द्रदेखि उद्दण्डता मचाउने, यहाँ के भनेदेखि तोडफोड हत्या हिंसाका राजनीति गर्ने भन्ने किसिमको एउटा गेम प्लान लिएर आएका छन् भन्ने अहिले राजनीति वृत्तमा के भने चर्चा छ। तर यहाँ के भने दुईटा देशहरूले मात्रै चार त अरू अन्तर्राष्ट्रिय शक्ति छ, चीन पनि छ, रुस पनि छ, अन्य देशहरू पनि छन् नि त, त्यो चार मात्रै त हुने कुरा त होइन। त्यो भएको हुनाले के भने यहाँ के भने जसरी मान्छेले यहाँ के भने भाँडभैलो के भने मचाउने किसिमको रणनीतिमा नेपाललाई फसाइन्छ भने चाहिँ त्यो त्यति सजिलो छैन। अब ठ्याक्कै नेतृत्वभित्रबाट कुनै त्यस्तो अप्रिय खबर अप्रिय घटना आउने सक्ने सम्भावना हुन सक्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओली को अवस्थालाई अहिलेलाई हेर्दाखेरि उहाँ निकै नै कमजोर स्थितिमा पुगेको देखिन्छ। अब यो अवस्थामा आजै भोलि के हुने हो भन्ने त्यो एउटा रहस्यको घेराभित्र अझै पनि नेतृत्व गइरहेको छ। अब एउटा प्रश्न छ, एउटा के छ भने यहाँ बाहिर त मान्छेले के भने विभिन्न किसिमका विभिन्न आफ्नो स्वार्थ अनुकूलका हल्लाहरू के गर्छन्, तर वास्तविकता के हो भने अब प्रधानमन्त्री ओलीले पार्टीका निर्णयहरू मान्छु भनेर हिजो गरेका गल्तीहरूलाई गरेर प्रधानमन्त्री पद पार्टीको अध्यक्ष पद बचाउने कि यस्तै के हो त नि वितरणा गरेर त्यो दुईटै पद गुमाउने भन्ने कुरा, यो प्रश्न प्रधानमन्त्री ओलीका अगाडि अब आयो। अब के देखियो छ भने ओली विरोधी अर्को पक्षहरूले पनि अब के हो भनेदेखि निकै गम्भीर
कदम के भने चालेको के भने अवस्था के भने छ भएको हुनाले अब अहिले सङ्कटमा नेकपा त परेको छैछ। सबभन्दा बढी सङ्कटमा अहिले परेको कोही परेको छ भने त्यो प्रधानमन्त्री ओली नै हो। त्यो सङ्कटको समाधान के हुनसक्छ? सञ्जीवनी बुटीकै हुनसक्छ? त्यसको मिलेर जान सक्ने सम्भावना फेरि छ? त्यो त त्यही हो। उहाँ के भने प्रधानमन्त्री ओलीले पार्टी समक्ष आत्मसमर्पण गर्नुपर्छ। त्यो भनेको अल्टिमेटली राजीनामा दिनुपर्छ नै हो। होइन, राजीनामा भन्दा पनि पार्टीले गरेको निर्णय मान्छु भनेर जानु पर्यो। भोलि गएर के भने हुनसक्छ पार्टीभित्र अबदेखि चाहिँ तर सरकार चलाउनको लागि प्रचण्ड त त्यहाँ बाधक बन्नुभएको छ नि त। अब एउटा के हो भने भोलि गएर के भनेदेखि के भयो भने अब म पार्टीका हिजो मैले जति गल्ती गरेँ अब म पार्टीका निर्णयहरू मानेर जान्छु भन्यो भने त पार्टीले अवैधान पनि दिएला, छुट पनि के नै दिएला। अब के अरे प्रचण्डले सरकारमा अवरोध खडा गरेको भने त के अवरोध खडा गर्यो? ओलीले यी कुरो आफूले चलाइकन रहेको के नै स्थिति छ नि त। खालि के हो भने पार्टीले गरेको निर्णयअनुसार सरकार प्रधानमन्त्री चल्नु पर्यो भन्नेसम्म न हो। फेरि यो के अरे बहुदलीय व्यवस्थामा त के हुन्छ भने पार्टीगत सिस्टममा पार्टीले के भने सरकार चलाउने हो, सरकारले पार्टी चलाउने त होइन। ठिक छ सर, अब अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको राजनीतिक गतिरोधमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, यो नेपालको के भने राजनीति बडो अहिले के भने अप्ठ्यारो सहज अवस्थामा पनि अप्ठ्यारो स्थिति के नै भएको छ। जस्तो कि भने जनताले के भनेदेखि नेकपालाई 2/3 दिएको। अहिले ओली सरकारले गर्ने हो भने असल काम गर्ने हो भने कहीँबाट के अवरोध छ? छैन, केही पनि अवरोध छैन। तर के हो भने उसले के भने केही पनि के गर्न सकेको के नै छैन। त्यो गर्ने इमान्दारिता पनि के भनेदेखि देखाउन के भनेदेखि सकेको छैन। त्यसकारण नेपालको चाहिँ एउटा राजनीतिमा कस्तो हो भने ठुलो अवसर आउँदाखेरि पनि पार्टीको नेतृत्व असक्षम भएको कारणले गर्दाखेरि के हो भने त्यो जुन सम्भावना हो नि त्यो सम्भावना बाँदरको हातमा नरिवल जस्तो बनेको छ। तपाईँ हेर्नुहोस् 2046 सालको परिवर्तन भयो। 46 सालको परिवर्तनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। तर त्यो के गर्नुभयो? त्यसलाई गलत तरिकाले प्रयोग गर्दा त्यसलाई प्रयोग गर्न नजाँदाखेरि 46 सालपछिको परिवर्तन करिब गिरिजाप्रसाद कोइरालाले पोलेर खानुभयो। अब यो 62-63 सालपछिको एउटा राजनीति जो वातावरण बनेको छ त्यसलाई पनि अब पोलेर खाने अर्को पात्र अहिले किन प्रधानमन्त्री पोलेर खाने पात्रको नाम अङ्कित चाहिँ प्रधानमन्त्री ओलीले गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले के भने यो चाहिँ अहिले चाहिँ समस्या भनेको के भने पार्टी नेतृत्वको असक्षमताको कारणले अकर्मण्यताको कारणले अकर्मण्यताको कारणले के भने सहज परिस्थिति पनि असहज के बनेको छ। यसले के शिक्षा अब दिएको छ भने अब के भने पार्टीले पनि के भनेदेखि पार्टीहरूका लाई जनताले आफ्नो मत दिँदाखेरि पनि अथवा संसद बनाउँदा पनि सक्षम व्यक्तिहरूलाई बनाउनु पर्छ है। गलत मान्छेलाई बनाइयो, योग्यता क्षमता नभएका मान्छेहरू नेता भयो भने त्यसले के भने देशले ठुलो के भनेदेखि दुःख बेहोर्नुपर्छ, झन्डट बेहोर्नुपर्छ भन्ने कुरा यो घटनाहरूबाट शिक्षा लिनुपर्ने अवस्था छ। हस्, विचारको लागि हार्दिक आभार। धन्यवाद।